Hello and namaste juniors. Standing in front of you is Prashant Misra and today we are going to learn hydrocarbon and its compound from class 10 science. So आजको हाम्रो टपिक हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड यो एकदमै इजी च्याप्टर हो है। यो केमिस्ट्रीमा तपाईहरुलाई यो कुराहरु बुझ्नुहुन्छ भने अनि 11 12 मा तपाईहरुलाई अझै सजिलो हुन्छ। सो यो एकदमै इजी टपिक हो। यो टपिकलाई अहिले एकदमै बुझ्न ट्राई गर्ने अनि मजाले बुझ्नुहुन्छ। इट्स माई ग्यारेन्टी तपाईहरु ध्यान दिनुभयो भने मजाले यो च्याप्टरलाई बुझ्नुहुन्छ तपाईहरु। ओके, सो अब टपिकमा आउँ। सो टपिकको हाम्रो नाम हो अब टपिक नेम इज हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड है। सो सबभन्दा पहिला हाम्रो यो हाइड्रोकार्बन भनेको के हो? सी, हाइड्रोकार्बन भनेको के हो? The chemical compound formed by the combination of carbon and hydrogen. के मिलेर बन्छ? कार्बन प्लस हाइड्रोजन मिलेर के बनाउँछ तपाईलाई? यो बनाउँछ तपाईलाई हाइड्रोकार्बन। यही भन्दैछ है, हाइड्रोकार्बन के हो? द फर्म बाई द कम्बिनेसन अफ हाइड्रोजन र कार्बन चाहिँ मिलेर बनाउँछ, त्यसैले हामी के भन्छौँ? हाइड्रोकार्बन भन्छौँ। क्लियर छ? ओके, सो यहाँ क्लास 10 के भन्छ? हाम्रो हाइड्रोकार्बन दुई टाइपको हुन्छ। के छ? सेचुरेटेड, अनसेचुरेटेड। हाइड्रोकार्बन भनेको द केमिकल कम्पाउन्ड विच इज फर्म बाई द कम्बिनेसन अफ हाइड्रोजन एन्ड कार्बन इज कल्ड हाइड्रोकार्बन। हाइड्रोकार्बन दुई टाइपको हुन्छ, एउटा हुन्छ हाम्रो सेचुरेटेड, अर्को हुन्छ हाम्रो अनसेचुरेटेड। पहिला एकचोटि हामी डेफिनिसन हेर्छौँ दुवैको है। सी, हाम्रो सेचुरेटेड हाइड्रोकार्बन सबभन्दा पहिला। सी, सेचुरेटेड हाइड्रोकार्बन भनेको द हाइड्रोकार्बन इन विच कार्बन एटम आर बन्डेड टुगेदर बाई अ सिंगल कोभ्यालेन्ट बन्ड। के? सिंगल कोभ्यालेन्ट बन्ड। क्लियर छ? एउटा यस्तो हाइड्रोकार्बन जसमा के छ तपाईको जुन कार्बन एटम छ त्यो सबै सिंगल कोभ्यालेन्ट बन्डले बन्डेड छ भने त्यस्तो हाइड्रोकार्बनलाई हामी के भन्छौँ? सेचुरेटेड। सेचुरेटेडमा के हुन्छ? तपाईको कार्बन एटमहरु के हुन्छ? सिंगल कोभ्यालेन्ट बन्डले के हुन्छ? बन्डेड हुन्छ। क्लियर छ? त्यस्तै अनसेचुरेटेड हाइड्रोकार्बनमा के हुन्छ? द हाइड्रोकार्बन इन विच कार्बन एटम आर बन्डेड टुगेदर बाई डबल अर ट्रिपल कोभ्यालेन्ट बन्ड। भन्नाले डबल हुन सक्छ या तपाईको ट्रिपल हुन सक्छ। क्लियर छ? यो सेचुरेटेडमा एउटा बन्ड, अनसेचुरेटेडमा के छ? दुईटा या तीनटा बन्ड। क्लियर छ? तपाईहरु बुझिसक्नुभयो हाइड्रोकार्बन भनेको के हो? हाइड्रोकार्बन भनेको कम्बिनेसन अफ हाइड्रोजन एन्ड कार्बन। हाइड्रोकार्बन दुई टाइपको हुन्छ, एउटा सेचुरेटेड, अर्को हाम्रो अनसेचुरेटेड। सेचुरेटेड भनेको एउटा सिंगल कोभ्यालेन्ट बन्ड कन्टेन गर्छ, अनसेचुरेटेड भनेको डबल या ट्रिपल कोभ्यालेन्ट बन्ड कन्टेन गर्छ। क्लियर छ यहाँसम्म? ओके, यहाँसम्म बुझिसक्नुभयो भने अब एकदमै ध्यान दिएर यो टपिकलाई बुझ्नु होला। अगाडिको टपिक, अगाडिको टपिक एकदमै ध्यान दिएर सुन्नु होला, किनकि अब म तपाईहरुलाई मोलिकुलर फर्मुलाहरु लेख्न, स्ट्रक्चरल फर्मुलाहरु लेख्न सबै सिकाउँछु है। सो स्ट्रक्चरल फर्मुला र मोलिकुलर फर्मुला लेख्न भन्दा अगाडि के बुझ्नुपर्छ? इफ एउटा कार्बन छ भने त्यसलाई के भन्ने? इफ कार्बन एटम दुईटा छ भने त्यसलाई के भन्ने? इफ कार्बन एटम तीनटा छ भने त्यसलाई के भन्ने? इफ कार्बन एटम 10 वटा छ भने त्यसलाई के भन्ने? सो त्यो पहिला म सिकाइदिन्छु। इफ कार्बन एटम एउटा छ भने त्यसलाई हामी भन्छौँ मिथ, र इफ कार्बन एटम दुईटा छ भने त्यसलाई हामी भन्छौँ इथ। एकदमै ध्यानले तपाईहरु कपीमा यो लेख्दै जानु, अलि मात्रै बुझ्नुहुन्छ। इफ कार्बन एटम तीनटा छ भने त्यसलाई हामी भन्छौँ प्रोप। इफ कार्बन एटम 4 वटा छ भने त्यसलाई हामी भन्छौँ ब्युट। इफ 5 वटा छ भने त्यसलाई हामी भन्छौँ पेन्ट। इफ 6 वटा छ भने त्यसलाई हामी भन्छौँ हेक्स। इफ 7 वटा छ भने त्यो हाम्रो हेप्ट, र इफ 8 वटा छ भने त्यो हाम्रो अक्ट, र इफ 9 वटा छ भने त्यो हाम्रो नन, र इफ 10 वटा छ भने त्यो हाम्रो के हो? डिक। यो एकदमै आरामले के गर्नु होला, यसलाई एकदमै साइडमा तपाईहरु मजाले लेखिदिनु। के? एउटा भनेको मिथ, दुईटा इथ, तीनटा प्रोप, 4 वटा ब्युट, 5 वटा पेन्ट, 6 वटा हेक, 7 वटा हेप्ट, 8 वटा अक्ट, 9 वटा नन, र 10 वटा भनेको हाम्रो डेक। क्लियर छ? योलाई एकदमै आरामले तपाईहरु कपीमा साइडमा लेखिदिनुस्। क्लियर छ? ओके, सो अब हाम्रो नेक्स्ट टपिक है। सो अब म तपाईहरुले पढाउँ। यहाँनिर हामी के टाइप अफ हाइड्रोकार्बनमा के पढ्यौँ? सबभन्दा पहिला पढ्यौँ हामी अनसेचुरेटेड है, अनसेचुरेटेड, र अर्को के पढ्यौँ हामी? अर्को हामी पढ्यौँ सेचुरेटेड। क्लियर छ? सो के याद राख्नु होला, म अहिले तपाईलाई के भन्दिएँ? म सेचुरेटेड भनेको के हो? सिंगल बन्ड, र अनसेचुरेटेड हाम्रो भनेको के हो? या त डबल बन्ड या हाम्रो ट्रिपल बन्ड कन्टेन गर्छ। क्लियर छ? सो सेचुरेटेडमा पर्छ हाम्रो अल्केन। सेचुरेटेडमा के पर्छ? अल्केन, र अनसेचुरेटेडमा हाम्रो पर्छ अल्किन र अल्काइन, अल्किन र
अल्काइन। अब के याद राख्नु, अल्केनसँग सिंगल बन्ड, अल्काइनसँग ट्रिपल बन्ड र अल्किनसँग डबल बन्ड। क्लियर छ? अरु क्लियर? अल्केनसँग एउटा बन्ड, अल्किनसँग दुईटा बन्ड र अल्काइनसँग कतिवटा? तीनटा। यहाँ लास्टको हेर्नु है, ए अनीसँग एउटा, ई अनीसँग दुईटा, वाई अनीसँग तीनटा। क्लियर छ? अब म यसको जेनरल फर्मुला लेख्छु है। अल्केनको जेनरल फर्मुला हुन्छ CnH2n+2। क्लियर छ? अल्केनको के हुन्छ? CnH2n+2। इन द सेम वे अल्किनको हुन्छ CnH2n। क्लियर छ? त्यस्तै अल्काइनको हाम्रो हुन्छ CnH2n-2। क्लियर छ? यहाँनिर अल्केनको के? CnH2n+2, अल्काइनको CnH2n-2 र अल्किनको CnH2n। यति मात्र याद राख्नु। यो जेनरल फर्मुला याद राख्नु र त्यसपछि यो याद राख्नु, एउटा कार्बन कन्टेन गर्यो भने के हो, दुईटा कार्बन भयो भने के हो, तीनवटा भयो भने के हो, यो याद राख्नुहुन्छ भने मजाले अब मोलिकुलर फर्मुला एन्ड स्ट्रक्चर फर्मुला हामी मजाले लेख्न सक्छौँ। सो अब म तपाईलाई एउटा इक्जाम्पल गरेर म देखाउँछु। क्लियर छ? ओके, सो अब म एउटा इक्जाम्पल गरिदिन्छु। जस्तै तपाईले भन्दियो राइट डाउन द मोलिकुलर एन्ड स्ट्रक्चर फर्मुला अफ प्रोपेन, PROPANE, यस्तो तपाईले भन्यो है, प्रोपेनको भन्यो। सो अब के गर्ने, यसलाई कसरी लेख्ने? सबभन्दा पहिला के गर्ने, लास्टको तीनटा हेर्ने है, लास्टको तीनटा ANE हैन, लास्टको तीनटा हेर्ने। लास्टको तीनटामा के छ? ANE छ हैन। सो यहाँनिर सबभन्दा पहिला ध्यान दिने यो ANE, यहाँनिर हेर्ने ANE को फर्मुला के? जेनरल फर्मुला CnH2n+2। सो के लेख्ने यहाँनिर? अब फर्मुला हाम्रो के हो? CnH2n+2। क्लियर छ? यो फर्मुला लेख्यो। अब त्यसपछि यो अगाडिको तीनटा हेर्ने, यो चारवटा के छ? प्रोप। सो यहाँनिर ध्यान दिने, यो प्रोप भनेको कहाँ छ? यो प्रोप भनेको हाम्रो कतिवटा कार्बन? तीनटा कार्बन। क्लियर छ? प्रोप भनेको कतिवटा? तीनटा कार्बन। सो यहाँनिर के गर्ने? n = 3 लेख्ने। सो अब यसलाई सोल्भ गर्नुस्। C n को ठाउँमा कति? 3। इन द सेम वे H 2 फेरि n को ठाउँमा कति? 3। सो 2 × 3 + 2। अब यसलाई तपाईँ सोल्भ गर्नु हो भने कति हो तपाईँको? C3 H 2 × 3 6 + 2। यसलाई गर्नुभयो भने के भयो हाम्रो? C3H8। सो यो के भयो? प्रोपेनको मोलिकुलर फर्मुला हाम्रो के हो? C3H8 हो। क्लियर छ? अब यसलाई स्ट्रक्चरल फर्मुला बनाउँदा के गर्ने? सो स्ट्रक्चरल फर्मुला बनाउन भन्दा पहिला तपाईले याद राख्नु होला, एउटा कार्बनसँग चारवटा हाइड्रोजन उले दिन सक्छ। चारवटा, बुझ्नुभयो? चारवटा मात्रै दिन सक्छ, त्यो भन्दा बढी उले दिन सक्दैन। क्लियर छ? सो सबभन्दा पहिला अब यहाँ ध्यान दिने, यो के छ? C3H8। C3 माने तीनवटा कार्बन लिने, 1 2 3। त्यसपछि यसको बन्ड हेर्ने, यो ANE छ हैन। सो ANE भनेको हाम्रो के? सिंगल बन्ड हो। सो यहाँनिर केही नगर्ने, सिंगल बन्ड नै रहन दिने। क्लियर छ? अब अगाडि बढौँ। C3H8 भन्दैछ। अब म के भने, एउटा कार्बनसँग के हुन्छ? चारवटा मात्रै हुन्छ। सो के गर्ने? यहाँनिर ध्यान दिने, यो कार्बनले के गरेको छ? यो कार्बनले एउटा अलरेडी उलाई दिइसकेको छ। यो कार्बनलाई तपाईँ छुट्टै छुट्याउनुहुन्छ भने के पाउनुहुन्छ? यस्तो छ हैन, यस्तो छ। भन्नाले यससँग कति भयो? अझै कतिवटा? तीनटा बाँकी छ। एउटा त उसले उता दिइसकेको छ। सो यससँग अझै कतिवटा बाँकी रह्यो हामीसँग? यो हामीसँग कतिवटा? यहाँ, यहाँ र यहाँ। सो यहाँनिर के गर्ने? यहाँ लेखिदिने। क्लियर छ? यहाँसम्म बुझ्नुभयो? अब यो सीलाई हेर्नु त, ध्यान दिनु त, एकचोटि यसलाई निकालेर हेर्नु त। सो यसलाई हेर्नुहुन्छ भने के छ? कस्तो छ? यस्तो छैन, यो छ यस्तो। सो अब के? एउटा दुईटा यसले दिइसकेको छ भने यससँग कतिवटा बाँकी छ? दुईटा छ। सो यहाँनिर H, यहाँनिर H। क्लियर छ? सो अब फेरि के गर्ने? यहाँनिर हेर्ने, यो कार्बन म भने अहिले भर्खर बुझाइदिए, यो कार्बन एउटा उता दिएको छ, एउटा यता दिएको छ भने यो हाम्रो के भयो? H भयो र H भयो। अब फेरि ध्यान दिउँ, यो लास्टको कार्बन, लास्टको कार्बन कस्तो छ? यस्तो छ। सो यो के छ? एउटा यता दिइसकेको छ, यससँग कति बाँकी? तीनटा। सो H एन्ड H। क्लियर छ? सो यहाँनिर के भयो हाम्रो? H एन्ड H। क्लियर छ? यहाँसम्म बुझ्नुभयो? एकदमै इजिली बुझ्नुभयो यो। अब चेक गर्दाखेरि के गर्ने? 1 2 3 C3। अब H कतिवटा छ? 1 2 3 4 5 6 7 8 भन्नाले H मेरो कतिवटा छ? 8 छ। यो म्याच गर्यो, म्याच गर्यो। सो दिस इज आवर करेक्ट। यो हाम्रो मोलिकुलर फर्मुला, यो हाम्रो स्ट्रक्चरल फर्मुला के को? प्रोपेनको। क्लियर छ? ओके, एउटा अझै इक्जाम्पल लियौँ है। अब तपाईले भनिदिन्छ, अब भनिदियो तपाईलाई ब्युटिनको गर्नलाई है, ब्युटिनको गर्नलाई। सो म के भने तपाईहरुलाई?
सबभन्दा के गर्ने, सबभन्दा पहिला लास्टको हेर्ने है, लास्टको। सो लास्टमा के छ, इएनई छ। सो यहाँनिर ध्यान दिने, इएनई, इएनई के छ यहाँनिर। सो इएनई को जेनरल फर्मुला के हाम्रो CnH 2n हो। सो यहाँनिर के लेख्ने, यहाँनिर जेनरल फर्मुला CnH 2n, बुझ्नुभयो। अब के छ, म अगाडिको हेर्ने अब। सो अगाडिको के छ, ब्युट छ, BUT। सो यहाँनिर ध्यान दिने, BUT भनेको कतिवटा कार्बन, BUT भनेको हाम्रो कतिवटा, 4 वटा कार्बन हो। BUT भनेको हाम्रो कतिवटा कार्बन हो, सरी है म यो अलिकति मिलाइदिन्छु यसलाई, तपाईहरु हेर्नु एकदमै आरामले। BUT भनेको कतिवटा कार्बन छ, 4 वटा कार्बन छ। सो यहाँनिर आउने र के गर्ने, n = 4 राख्दिने। क्लियर छ। सो n = 4 राखिदिनु भयो भने यहाँनिर हेर्ने, n कति 4 H 2 इन्टु n को ठाउँमा के 4। अब यसलाई सोल्भ गर्नुभयो भने के पाउनुहुन्छ, C4H8, बुझ्नुभयो, C4H8। सो अब के गर्ने, कार्बन कतिवटा, 4 वटा। सो यहाँनिर के गर्ने, कार्बन 4 वटा लिने, 1 2 3 4 छ। अब यो ध्यान दिने कि यसको बन्डिङ यो कति हो, इएनई भनेको एउटा बन्ड छ कि दुईटा बन्ड छ। सो यहाँनिर ध्यान दिने, हामी के पढेका थियौँ, इएनई भनेको के दुईटा बन्ड हो। सो इएनई भनेको हाम्रो दुईटा बन्ड हो भन्नाले अब के गर्ने, कुनै पनि या त स्टार्टिङमा या स्टार्टिङमा या लास्टमा तपाईँ के गर्नु, दुईटा बन्ड बनाइदिनु। सो म लास्टमा के गरेँ, दुईटा बन्ड यहाँनिर म बनाइदिएँ। अब यो कार्बनलाई हेर्नु त आरामले, पहिला जस्तै यो कार्बनसँग कतिवटा बच्यो, यो कार्बन यस्तो छ। सो यससँग कतिवटा छ, 3टा छ। सो के गर्ने, यहाँनिर 3टा राख्ने, H H H। क्लियर छ। इन द सेम वे सेकेन्ड कार्बन कस्तो छ, सेकेन्ड कार्बन यस्तो छ। सो सेकेन्ड कार्बनसँग कतिवटा छ, यहाँ छ एउटा र यहाँ छ एउटा। सो यहाँनिर के गर्ने, यहाँ एउटा, यहाँ एउटा। क्लियर छ। अब ध्यान दिनु, फेरि यहाँनिर ध्यान दिने है, के ध्यान दिनुस् तपाईहरु, अब यो C हेर्नु कस्तो छ, यो C यस्तो छ अनि यस्तो छ हैन हो। सो यो C ले के गरिरहेछ, दुईटा यता दिइसकेको छ, दुईटा यता दिइसक्यो, एउटा यता दिइसक्यो भने यससँग कतिवटा बच्यो, एउटा बच्यो। सो या त तपाईँ माथि एउटा गरिदिनु या तल एउटा गरिदिनु। सो यहाँनिर के भयो, योसँग एउटा बच्यो। क्लियर छ। ओके। सो अब अगाडिको कार्बनलाई ध्यान दिने, अगाडिको कार्बनलाई हेर्नुहुन्छ भने त्यो कस्तो छ, यस्तो छ। सो यो कार्बनले के गरिसकेको छ, दुईटा दिइसकेको छ। सो यससँग कतिवटा बाँकी रह्यो, दुईटा बाँकी रह्यो। क्लियर छ। सो यहाँनिर के गरिदिने, यसको दुईटा गरिदिने, H अनि H। सो दिस इज द अब एकचोटि के गर्ने यसलाई, अब एकचोटि काउन्ट गर्ने यसलाई, हाम्रो के भयो, C4 1 2 3 4। कार्बन कतिवटा छ, 4 वटा छ। हाइड्रोजन कतिवटा छ, एउटा दुईटा तिनटा 4 5 6 7 8। हाइड्रोजन के छ, 8 वटा छ। ओके। सो म्याच गर्यो। सो दिस इज आवर द स्ट्रक्चरल एन्ड मलिकुलर फर्मुला अफ द ब्युटिन। क्लियर छ। ओके। अब अर्को एउटा गरौँ। अब सपोज तपाईलाई दिनुभयो पेन्टाइन है, PENTYNE। अब यसको भन्यो मलिकुलर एन्ड स्ट्रक्चरल फर्मुला निकाल्नलाई। सो यसलाई कसरी निकाल्ने, सो म के भनेको थिएँ, प्रोसेस लास्टको हेर्ने। सो लास्टमा के छ, 3टा छ, यो 3टा के छ, YNE छ। सो यहाँनिर फर्मुलामा हेर्ने, YNE को हाम्रो फर्मुला के हो, YNE को फर्मुला के हो, CnH 2n - 2। सो यहाँनिर के गर्ने, CnH 2n - 2 भयो। ओके। अब हेर्ने यो अगाडिको पेन्ट, यो हेर्ने अब पेन्ट कतिमा हो, यहाँ हेर्ने यो हाम्रो पेन्ट के हो, 5 मा हो, 5 मा हो। ओके। सो के गर्ने, यहाँनिर n = 5 गर्ने, बुझ्नुभयो। हामी फर्मुला सबभन्दा पहिला के गर्ने, यो पछाडिको हेर्ने, पछाडिको के छ, YNE छ। देन आफ्टर के गर्ने, अगाडिको हेर्ने, कुल कति नम्बरमा आउँछ। सो त्यसको n लेख्ने। अब त्यसपछि के चेक गर्ने, अब त्यसको चेक गर्ने बन्डिङ, यो कतिवटा बन्ड बनाउँछ। सो यहाँनिर ध्यान दिने, YNE कतिवटा बन्ड बनाउँछ, 3टा बन्ड बनाउँछ। सो यहाँनिर साइडमा के गरिदिने, नोट गरिदिने, यो यसले 3टा बन्ड बनाउँछ, बुझ्नुभयो। यसले के गर्छ, 3टा बन्ड बनाउँछ। अब यसको मलिकुलर फर्मुला सबभन्दा पहिला लेख्ने, C n को ठाउँमा कति 5, त्यसपछि H 2 n को ठाउँमा कति 5 र -2 भयो। यसलाई सोल्भ गर्नुहुन्छ भने के पाउनुहुन्छ, C5 H भनेको 2 × 5 भनेको 10, H 10 - 2 कति आयो, C5H8 आयो, C5H8 आयो। ओके। अब यसको एकचोटि स्ट्रक्चरल फर्मुला बनाउने। सो के गर्ने, कार्बन कतिवटा छ, 5 वटा। सो लिने 1 2 3 4 5 भयो, 5 वटा हाम्रो कार्बन भयो। अब यो के हो, ट्रिपल बन्ड बनाउँछ
y यानीले के गर्छ ट्रिपल बन्ड बनाउँछ सो अब के गर्ने या त यहाँनिर अगाडि या पछाडि के गर्ने तीनटा बन्ड बनाइदिने सो के गर्ने पछाडिमा फेरि तीनटा बन्ड बनाइदिए अब यसमा यसको हाइड्रोजन फिल गर्ने सो यो कार्बनसँग तपाईले फेरि थाहा छ यो कार्बनसँग कतिवटा छ इन द सेम यो कार्बनलाई लेख्नुहुन्छ यस्तो भने कतिवटा बाँकी रह्यो योसँग तीनटा सो यसको तीनटा बाँकी छ एच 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 बुझ्नुभयो यो कार्बनसँग सेकेन्ड कार्बनलाई हेर्नु भने सेकेन्ड कार्बन कस्तो छ यस्तो छ सो यो कार्बनसँग दुईटा गइसक्यो सो कतिवटा बाँकी रह्यो दुईटा सो एच एन्ड एच सो यहाँनिर के गर्ने एच र एच क्लियर छ ओके इन द सेम वे अब हाम्रो थर्ड कार्बनलाई हेर्ने थर्ड कार्बनसँग पनि के छ एउटा सेम छ एउटा यता गयो एउटा उता गयो सो के गर्ने यहाँनिर पनि दुईटा बच्यो अब यो कार्बनलाई हेर्ने है यो कार्बन कस्तो छ 1 2 3 र 1 यस्तो छ यो कार्बन सो यहाँनिर कार्बन कतिवटा दिन सक्छ मात्र 4 वटा सो ध्यान दिनुहुन्छ भने यो के गरिसकेको छ 4 वटा यसको गइसकेको छ यससँग कति बच्यो अब यससँग बच्यो 0 सो यसको के गर्ने अब यसलाई यतिकै छोड्दिने अब यो कार्बनलाई हेर्नुहुन्छ भने तपाईँ यस्तो छ यो कार्बन 1 2 3 छ यस्तो यो कार्बन सो अब यो के छ 3 वटा गइसकेछ यसको भने कतिवटा एउटा कार्बनले कतिवटा दिन सक्छ 4 वटा 3 वटा दिइसक्यो बाँकी कति एउटा सो यहाँनिर के गर्नुहुन्छ एउटा हाइड्रोजन लेखिदिने क्लियर छ सो दिस इज आवर द स्ट्रक्चरल फर्मुला अफ पेन्टाइन कसरी काउन्ट गर्ने फेरि 1 2 3 4 5 वटा कार्बन C5 हाइड्रोजन 1 2 3 4 5 6 7 8 C5 H8 छ C5 H8 छ भने दिस इज द करेक्ट स्ट्रक्चरल फर्मुला अफ पेन्टाइन सो यसरी गरेर तपाईहरु के गर्नु होला स्ट्रक्चरल फर्मुला एकचोटी प्र्याक्टिस गर्नु होला अहिलेसम्म जे हामी पढ्यौं हाइड्रोकार्बन भनेको के हो हाइड्रोकार्बन भनेको कम्बिनेसन अफ हाइड्रोजन एन्ड कार्बन हाइड्रोकार्बन दुई टाइपको हुन्छ के हुन्छ सेचुरेटेड अनसेचुरेटेड हाइड्रोकार्बन हुन्छ सेचुरेटेडमा हाम्रो अल्केन पर्छ अनसेचुरेटेडमा अल्किन र अल्काइन पर्छ के भन्छ सेचुरेटेड सिंगल बन्ड हो अनसेचुरेटेडमा डबल या ट्रिपल बन्ड हो बुझ्नुभयो आरामले यो टपिकलाई पढ्नु होला बिस्तारै बिस्तारै अनि तपाईहरु बुझ्नुहुन्छ ओके यो पछि एउटा अझै टपिक छ हाम्रो के छ त्यो अल्केनलाई के भनिन्छ अल्केनको अर्को नि नाम छ अल्केन आर अल्सो कल्ड पाराफिन अल्केनलाई के भनिन्छ पाराफिन भनिन्छ किन बिकज दे आर हाइली स्टेबल एन्ड लेस रिएक्टिभ यिनीहरू के हुन्छ लेस रिएक्टिभ हुन्छ एकदमै के हुन्छ अल्केन के हुन्छ एकदमै लेस रिएक्टिभ हुन्छ त्यही भएर के हुन्छ यसलाई पाराफिन पनि हामी भन्छौं अल्केनलाई के भन्ने पाराफिन भन्ने इन द सेम वे अल्किन आर अल्सो कल्ड ओलिफिन के भनिन्छ ओलिफिन भनिन्छ किन बिकज दे रिएक्ट विथ क्लोरिन एन्ड ओइली प्रोडक्ट आर फर्मड के हुन्छ यो क्लोरिनसँग रिएक्ट गरेर ओइली प्रोडक्टहरु फर्म गर्छ बुझ्नुभयो अल्केनलाई के भन्ने पाराफिन भन्ने अल्किनलाई के भन्ने ओलिफिन पनि भनिन्छ किन भनिन्छ म तपाईहरुलाई भन्दिए अब तपाईहरु के गर्नु मजाले जति मैले पढाए त्यसलाई एकदमै राम्ररी पढ्नु होला र बाँकीको च्याप्टर यो हाम्रो च्याप्टर सकेको हैन अहिले बाँकीको च्याप्टर हामी के गर्छौं अर्को पार्टमा म लिएर आउँछु त्यति बेलासम्म तपाईहरु यसलाई एकदमै मजाले पढ्नु र कुनै स्ट्रक्चरल फर्मुला बनाउन डाउट आयो भने मलाई एकदमै आरामले तपाईहरु मेसेज गर्न सक्नुहुन्छ म तपाईहरुलाई एकदमै इजिली म सिकाइदिन्छु यो च्याप्टर भनेको एकदमै इजी हो के यो क्लास 10 को साइन्स इज द भेरी इजी इट इज अ पिस अफ केक के यदि ध्यान दिएर तपाईहरु पढ्नु भएन भने तपाईहरुको लस हो पढ्नुहुन्छ भने यु विल गेट अ बेनिफिटेड एसई मा राम्रो मार्क आउँछ एसई मा A+ आउँछ साइन्समा एकदमै मजा आउँछ तपाईहरुलाई बुझ्नुभयो सो म अब अर्को पार्ट यो भिडियोको लिएर आउनु छु त्यति बेलासम्म थ्यांक यू